चलचित्र छड्के दुई फ्लप भएपछि महँगो रकममा जापान राइट्स लिएका सचिन आचार्यले अभिनेता अनमोल प्रति धम्कीपूर्ण स्टाटस लेखेका छन्। चलचित्र छड्के दुई गरेकोमा आफू चुकेको भन्दै अनमोलले स्टाटस लेखेपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो स्टाटस लेखेका हुन्। सचिन आचार्यले सामाजिक सञ्जालमा लेखेका छन्, मेगा स्टार तिम्रो कारण मेरो क्षतिको हिसाब किताब रहेन, यो फोटोमा जुन आक्रोश तिम्रो देखिएको छ नि हो मेरो यस्तै हालत छ अहिले। यद्यपि मेरो व्यक्तिगत सम्बन्धलाई मध्यनजर गर्दै केही सोच साथीहरूले लगाउँदै हुनुहुन्छ जापानमा, त्यसैले चुप छु। सायद सबै सोच सकिने बेलासम्म बासी होला, तर यो होल स्टोरीलाई चाहिँ तिमीले पनि सुन्नु पर्छ र हरेक फिल्म मेकर, पत्रकार अनि विदेश राइट्स लिने अरूले। गलतले गलत गर्यो गुनासो नहुने रहेछ, सहीले गलत गरे चाहिँ अहम हर्जिम माफ गर्न सकिने रहेछ। यसै गरी उनले अर्को स्टाटसमा लेखेका छन्, उता मेगा स्टारलाई सिम्प्याथी र सेन्टिमेन्ट क्यास गर्नु थियो, पुरै आत्मसमर्पण गरी बक्सियो, आफ्नो यता अझै सो हुँदैछ। मेगा स्टार मेरो सोच राम्रो बनाउन तिमीले 10 सेकेन्डको भिडियो समेत पठाउन मानेनौ भने मेरो सोच बिगार्ने पनि तिमीलाई कुनै अधिकार थिएन, याद गर्नु महँगो पर्छ यो हरकत तिमीलाई। यसरी चलचित्र छड्के दुईको जापान राइट्स लिएका सचिन आचार्यले अनमोल प्रति धम्कीले भरिएको स्टाटस लेखेका छन्।